बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जीव गिरीको नमस्कार। आज कार्यक्रममा बयानको दोस्रो दिन निलम्बित प्रधान न्यायाधीशद्वारा महाभियोगका कतिपय प्रस्तावक नै समितिमा रहेको भन्दै छानबिनको औचित्यमाथि प्रश्न। 5 जना मान्य सदस्यहरूले अभियोग लगाउनु भएको छ। यो अभियोगलाई जसरी पुष्टि गर्दाखेरि पनि यसको औचित्य के भएको? अन्तर्राष्ट्रिय प्रसङ्गमा राष्ट्रसङ्घको पारमाणविक पर्यवेक्षकहरू रुसी नियन्त्रणमा रहेको जापोरिजिया परमाणु केन्द्रमा पुगेको युक्रेन र रुसद्वारा पुष्टि। अनि मलाई मृत्युसँग कुनै डर थिएन, मलाई धेरै दुःख नहोस् भन्ने चाहिँ थियो। काङ्ग्रेसका दिवंगत नेता प्रदीप गिरीकी पत्नी भारती गिरीसँग उनको व्यक्तिगत पाटोबारे गरिएको कुराकानी। तर सुरुमा आजका प्रमुख विश्व समाचार। गनी अन्सारीबाट समाचार सुन्नुहोस्। हाल रुसको नियन्त्रणमा रहेको युक्रेनको जापोरिजिया परमाणु ऊर्जा केन्द्रमा संयुक्त राष्ट्रसङ्घका पर्यवेक्षकहरू पुगेको दुवै देशले पुष्टि गरेका छन्। रुसले उक्त ऊर्जा केन्द्र आसपास ताजा आक्रमण गर्न थालेको युक्रेनी आरोप बीच राष्ट्रसङ्घीय पर्यवेक्षकहरू एउटा सुरक्षा जाँच स्थलमा रोकिएका थिए। युक्रेनको परमाणु ऊर्जा सञ्चालकका अनुसार रुसी युद्धका कारण उक्त ऊर्जा केन्द्रको एउटा रियाक्टर बन्द भएको छ। अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सी IAEA को टोलीका प्रमुख रफायल ग्रोसीले ढिलो भए पनि जापोरिजिया परमाणु ऊर्जा केन्द्रको निरीक्षण गरिने बताएका छन्। रुसले उक्त परमाणु ऊर्जा केन्द्र आसपास हमला नगरेको बताउँदै आएको छ। रुसका ठूला मध्ये एउटा तेल कम्पनी लुकआयलका प्रमुख मस्कोमा मृत फेला परेका छन्। रुसी सञ्चार माध्यमहरूका अनुसार रभिल मुगानफ एउटा अस्पतालको 6औं तलाको झ्यालबाट खसेका हुन्। उनले आत्महत्या गरेको हुन सक्ने अनुसन्धानकर्ताहरूलाई उद्धृत गर्दै समाचारहरूमा जनाइएको छ। गत मार्चमा लुकआयलको सञ्चालक समितिको बैठकले युक्रेन युद्धबारे चिन्ता व्यक्त गर्दै युद्धविराम गर्न आह्वान गरेको थियो। चीनले सिन्जियाङमा मानिसहरूलाई स्वेच्छाचारी ढंगले कैदमा राख्ने, जबरजस्ती श्रममा लगाउने तथा परिवार नियोजन गर्न लगाउने जस्ता गम्भीर मानव अधिकार उल्लङ्घन गरेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। चीनले अन्तिम समयसम्म प्रकाशन गर्न नदिने प्रयत्न गरेको एउटा सशक्त अध्ययन प्रतिवेदनले उइगर तथा अन्य जातीय अल्पसंख्यक विरुद्ध चीनले दमन गरेका भन्ने आरोपहरूलाई सही ठहर्याएको छ। बीबीसीका एसिया प्रशान्त क्षेत्र सम्पादक माइकल ब्रिस्टो भन्छन्, बेजिङले अध्ययन प्रतिवेदनलाई पश्चिमाहरूले खडा गरेको झुट भनेको छ, तर राष्ट्रसङ्घले चीनबाटै उपलब्ध गराइएका दस्तावेजका आधारमा निष्कर्ष निकालिएको स्पष्ट पारेको छ। बीबीसीका एसिया प्रशान्त क्षेत्र सम्पादक माइकल ब्रिस्टो। तपाई बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF ले श्रीलङ्कालाई आगामी 4 वर्षको अवधिमा $2.90 करोड ऋण उपलब्ध गराउन सहमत भएको जनाएको छ। IMF का अनुसार श्रीलङ्कालाई आर्थिक संकटबाट उकास्न उक्त ऋण दिन लागि हो। कोलम्बोमा 9 दिनसम्म चलेको वार्तापछि IMF को तर्फबाट पछिल्लो वक्तव्य आएको हो। सन् 1948 मा ब्रिटेनबाट स्वतन्त्र भए यताकै श्रीलङ्का गम्भीर आर्थिक संकटबाट गुज्रिरहेको छ। र मलेसियाका पूर्व प्रधानमन्त्री नजीब रजाककी श्रीमती भ्रष्टाचारको आरोपमा दोषी ठहर भएकी छन्। क्वालालम्पुर स्थित एक अदालतले रोस्माह मन्सुरलाई घुस सम्बन्धी आरोपमा दोषी पाएको हो। अहिलेसम्म उनलाई सजाय चाहिँ सुनाइसकिएको छैन। विश्वकै ठूला आर्थिक हिनामिना सम्बन्धी काण्ड मध्ये एक मानिएको मुद्दामा गत हप्ता नजीब 12 वर्षका लागि जेल पठाइएका थिए। रोस्माहले आफूले घुस लिएको वा दिएको आरोप अस्वीकार गर्दै आएकी छन्। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा पुनः स्वागत छ। हाल निलम्बनमा रहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले महाभियोग सिफारिश समिति समक्ष सुनवाईको दोस्रो दिन पनि आफू विरुद्धको महाभियोग कानूनत निष्क्रिय भइसकेको दोहोर्याएका छन्। बयानका क्रममा उनले प्रतिनिधि सभाको नियमावली 2075 को नियम 65 को व्यवस्थालाई व्याख्या गर्दै उक्त व्यवस्था वाचन समेत गरेर सुनाएका थिए। तर कानूनका एकजना ज्ञाताले जबरा विरुद्धको महाभियोग निष्क्रिय नभएको तर्क गरेका छन्। एक रिपोर्ट। पहिलो दिन जस्तै बयानको दोस्रो दिन पनि निलम्बित प्रधान न्यायाधीश जबराले अधिकांश प्रश्नको जवाफको लामो व्याख्या गर्दै आफू विरुद्ध लगाइएको महाभियोग प्रस्ताव नै निष्क्रिय भइसकेको दावी गरे। दोस्रो दिन समितिले उनलाई मूलभूत रूपमा न्याय सम्पादन गर्न नसकेको र भ्रष्टाचारमा मुछिएको विषयमा केन्द्रित रहेर 2वटा प्रश्न सोधेको थियो। तर उनले आफूलाई सोधिएको प्रश्न अमुक रहेको बताउँदै ती प्रश्नको औचित्य बारे समेत प्रश्न उठाए। त्यसपछि समितिका सदस्यहरूसँग केही बेर उनको बहस नै भयो। आफ्नो बयानका क्रममा महाभियोग निष्क्रिय भइसकेको दावी गर्दै राणाले भने, त्यसले गर्दा यो प्रस्ताव जुन अधिवेशनमा आएको थियो त्यो अधिवेशनमा यो छलफल हुन सकेन। त्यसले गर्दा यो प्रस्ताव
यो महाभियोगको प्रस्ताव निष्क्रिय भएको भन्ने कुरा यो नियमावलीको 65 को 3 को व्यवस्था रहेको हुनाले यसलाई गम्भीरतापूर्वक यो प्रस्ताव निष्क्रिय भइसकेको प्रस्तावलाई छलफल गरेर अगाडि बढाइरहनु पर्ने औचित्यता छैन भन्ने कुराको मैले आज फेरि पुनः मेरो यो जिकिर मैले प्रस्तुत गरेको छु। जबराको त्यस्तो भनाइ पश्चात सांसद मिनबहादुर विश्वकर्माले चालू प्रक्रियामा निलम्बित प्रधान न्यायाधीश सहभागी भइसकेको अवस्थामा महाभियोग निष्क्रिय भएको कुरा नैतिक रूपमा उठाउन उचित नहुने बताएका थिए। त्यस्तै सांसद कृष्णभक्त पोखरेलले ढिला गरी शुरू भएको प्रक्रियामा त्रुटि भएको स्वीकार गर्दै नियम संगत ढंगले प्रक्रिया अघि बढाइएका कारण दुवै पक्ष यसबाट पन्छिन नमिल्ने तर्क गरे। राणाले अघि सारेको नियमकै आधारमा महाअभियोग निष्क्रिय हुने कानूनी कारण नरहेको बताउँदै काठमाडौँ विश्वविद्यालयमा कानून विषयका प्राध्यापक विपिन अधिकारी भन्छन्, धेरै ढिलो भएको र उहाँको न्याय प्राप्तिको बाटोमा अवरोधहरू लामो अवधिदेखि सिर्जना भएको हुनाले उहाँले निष्क्रिय भयो। त्यो प्रस्ताव भनेको त प्रस्ताव निष्क्रिय नै हुने त्यस्तो कानूनी कारण चाहिँ छैन। संसदसँग विशेषाधिकार छ आन्तरिक प्रक्रियाहरूको सम्बन्धमा, त उहाँले न्यायको कुरा गर्न सक्नुहुन्छ, तर यो प्रस्ताव नै काम नलाग्ने हो भनेर चाहिँ भन्न सक्ने अवस्था म देख्दिनँ। दोस्रो दिनको सुनवाईका क्रममा जबराले विभिन्न आरोप लगाइएको अवस्थामा प्रतिरक्षा गर्न पाउने आफ्नो अधिकार रहेको उल्लेख गर्दै आफूले संसदको मानमर्दन गर्न नखोजेको बताएका थिए। तर महाभियोगको प्रस्तावमा हस्ताक्षर गर्ने सांसद नै समिति सदस्य भएको उल्लेख गर्दै उनले महाभियोग पूर्वाग्रही ढंगबाट अघि बढाइएको समेत बताए। यो जुन अहिले छानबिन समिति छ, यो छानबिन समितिमा 5 जना त मान्य सदस्यहरू बस्नु भएको छ। 5 जना मान्य सदस्यहरूले अभियोग लगाउनु भएको छ। अब मैले यसमा चाहिँ यो अभियोगलाई जसरी पुष्टि गर्दाखेरि पनि यसको औचित्य के भइरहन्छ? न कानुनी दृष्टिकोणले भोलि यसको भ्यालिडिटी हुन्छ, यसको औचित्य रहन्छ, न मैले यसमा सफाईको रूपमा चुराइरहेको छु। मैले त माग गर्ने त यही नै हो। त्यसले गर्दा यसमा विचार हुनुपर्छ। कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएशनको नेतृत्वमा लामो समय जबरा विरूद्ध आन्दोलन भएपछि गत फागुन 1 गते प्रतिनिधि सभाका 98 जना सांसदले उनी विरूद्ध महाअभियोगको प्रस्ताव दर्ता गराएका थिए। 21 बुँदे आरोप सहितको महाअभियोग प्रस्ताव दर्ता भएपछि उनी पदबाट निलम्बित भएका हुन्। तर उनी विरूद्ध लागेका आरोपको अनुसन्धानका लागि महाअभियोग सिफारिस समिति बने पनि हिउँदे अधिवेशन अन्त्य भएसँगै त्यो अलपत्र परेको थियो। ठ्याक्कै 6 महिनामा समितिको पहिलो बैठक भदौ 1 गते बसेर काम थालेको थियो। त्यसको पछिल्लो साता समितिले कार्यतालिका तय गर्यो र जबरा विरूद्ध उजुरी माग गर्यो र बुधबारबाट बयान लिन थालियो। समितिको आगामी बैठक आइतबार 11 बजे हुने तय गरिएको छ। अब एउटा अन्तर्राष्ट्रिय विषय। संयुक्त राष्ट्रसंघको पारमाणविक निगरानी समूहका पर्यवेक्षकहरू रुसी नियन्त्रणमा रहेको जापोरिजा परमाणु ऊर्जा केन्द्रमा पुगेको युक्रेन र रूस दुवैले पुष्टि गरेका छन्। उक्त परमाणु ऊर्जा केन्द्र नजिक रूसले पुनः बमबारी गरेको युक्रेनले आरोप लगाएपछि राष्ट्रसंघको टोली सुरक्षा जाँच स्थलमै रोकिएको थियो। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुन्नुहोस् अशोक दाहालबाट। जापोरिजा पुगेको पर्यवेक्षकहरूको समूहले आक्रमणमा परेको भनिएको परमाणु ऊर्जा केन्द्रबाट कुनै विनाशको खतरा रहे वा नरहेको अनुगमन गर्ने बताइएको छ। युक्रेनको परमाणु सञ्चालन निकायले आक्रमणका कारण एउटा उत्पादन रियाक्टर बन्द गर्नु परेको बताएपछि त्रास फैलिएको थियो। अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA को पर्यवेक्षक टोली प्रमुख राफाएल ग्रोसीले ढिलो भए पनि जापोरिजा केन्द्रको अनुगमन गर्न आफूहरू प्रतिबद्ध रहेको बताएका छन्। ऊर्जा केन्द्र नजिकको शहरका मेयरले उक्त केन्द्रमा रूसले आक्रमण गरेको र सर्वसाधारणहरू पनि मारिएको आरोप लगाएका छन्। तर युरोपकै सबैभन्दा ठूलो ऊर्जा उत्पादन केन्द्र आसपास भएको बमबारीमा आफ्नो संलग्नता रूसले अस्वीकार गरेको छ। गत मार्च यता रूसको कब्जामा रहेको यो परमाणु ऊर्जा केन्द्र आसपास भएको बमबारीमा युक्रेन र रूस दुवैले आफ्नो संलग्नता अस्वीकार गर्ने गरेका छन्। राष्ट्रसंघका पर्यवेक्षकहरू आउनु अघि रूसका विदेश मन्त्री सेर्गेई लाभ्रोभले राष्ट्रसंघले निष्पक्ष प्रतिवेदन तयार गर्ने आफूहरूले अपेक्षा गरेको बताएका थिए। साँझपखको अन्तिम विषय। नेपाली कांग्रेसभित्र मात्रै नभई नेपालको राजनीतिक जगतमै बौद्धिक चिन्तकको छवि बनाएका सांसद प्रदीप गिरीको क्यान्सरका कारण निधन भएको आज 13 दिन पुगेको छ। राजनीति मात्रै नभई साहित्य र पौराणिक पात्रहरूका प्रसंग ल्याएर संसददेखि साहित्यिक कार्यक्रमहरूमा पनि सुरुचिपूर्ण प्रवचन दिने गिरी पछिल्लो समय धेरै समय सिराहाको बस्तीपुर स्थित जन्मगाउँमै बिताउँथे। उनको कमै सुनिएको जीवनको व्यक्तिगत पाटोबारे हामीले उनकी पत्नी भारती गिरीसँग कुराकानी गरेका छौं। सुरुमा हामीले उनलाई प्रदीप गिरीसँगको प्रेम तपाईलाई कहिले आभास भयो भनेर सोधेका थियौं। बनारस आउजाउ गर्नुहुन्थ्यो
र हामी पत्रद्वारा कम्युनिकेसन पनि गर्थ्यौँ अनि मात्रै त्यो आभास भयो कि हामी एकअर्कालाई प्रेम गर्छौँ भनेर। तपाईँले पत्रको कुरा गर्नुभयो, ती पत्रहरूमा के लेखेका हुन्थे? अत्यन्तै व्यक्तिगत कुराहरू। सायद कुनै दिन म त्यो पत्रहरू राखेकै छु। असाध्यै मिठो लेख्नुहुन्थ्यो उहाँले। मसँग अझै पनि छ ती पत्रहरू र रमाइलो रमाइलो कुराहरू के हुन्छ, परिवारको कुरा, प्रेमका कुरा, प्रेमलापका कुरा। अब ती दिनहरू फर्केर आउँदैन, माफ गर्नुहोस्। त्यसैले मलाई अलि इमोसनल पनि बनायो। बाहिर उहाँको जस्तो छवि छ, उहाँ असाध्यै धेरै लेखपढ गर्ने, अध्ययन चिन्तन गर्ने, मनन गर्ने बौद्धिक व्यक्तित्व जुन छ। तपाईँहरू जब जोडीको रूपमा बस्न थाल्नुभयो, तपाईँहरू बीच चाहिँ कस्तो कुराकानी हुन्थ्यो? घरायसी कुरामा चाहिँ नि उहाँ एउटा फिलोसफर मान्छे जस्तो सँग चाहिँ नि कठिन हुँदो रहेछ जीवन बिताउनको लागि। रमाइलो कुरा। खाना बस्यो, उहाँ असाध्यै खानाको पारखी। शाकाहारी भएपछि यसै पनि मिठो मिठो चाहिने रहेछ। बिहानै सोध्यो होइन के खाने भनेर, यो तरकारी खाने भन्नुभयो। डाइनिङ टेबलमा बसेपछि अब यो नखाने, अर्को कुरा खाने। अनि त्यही कुरामा हाम्रो फेरि विमति हुने। अब उहाँ पनि एकदमै आफ्नै तालको, अब म पनि लैङ्गिक समानतामा काम गरिराखेको। अब त्यसमा नोकझोक हुने त साधारणै हो, तर अलिक बढी नै नोकझोक हुन्थ्यो। अरूमा चाहिँ नि मैले के देखेको छु भने श्रीमतीले नै आइएम सरी भन्ने चलन छ। यदि मैले गल्ती गरेको छु भने म आइएम सरी भन्थेँ। मैले गल्ती गरेको जस्तो लाग्दैन भने र उहाँले त्यसलाई चाहिँ नि मनन गर्नुभएछ भने उहाँले पनि आइएम सरी चाहिँ भन्नु हुँदैन थियो। तर उहाँको व्यवहारले चाहिँ देखाउँथ्यो। किनभने मैले के देखेको छु भने पितृसत्तामा पुरुषहरूलाई मैले गल्ती गरेँ भनेर सिकाएको छैन। उहाँले बेला बखत भन्ने गर्नुहुन्छ म जोगी हो भनेर, त्यसको अर्थ चाहिँ के हो त उसो भए? हामी धेरै यो संसारको माया मोहमा अल्झेर मर्न डराउँछौँ होइन। र उहाँलाई त्यो मृत्युसँग कुनै डर थिएन। खालि म कसरी, कुन अवस्थामा मेरो मृत्यु हुन्छ, मलाई धेरै दुःख नहोस् भन्ने चाहिँ थियो उहाँलाई। अन्तिम अवस्थातिर उहाँले के भन्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो? ख्याल ठट्टा नै गर्नुहुन्थ्यो मसँग। माया प्रेम देखाउनु भएको थियो। अरूलाई जस्तै मलाई पनि आश्वासन दिनुहुन्थ्यो कि म छिटै ठिक हुन्छु। उहाँलाई थाहा थियो कि उहाँ छिटै जाँदै हुनुहुन्छ र त्यही अनुसार हुन्छ नि उहाँको अगाडि मलाई पनि थाहा छ भन्ने चाहिँ मैले उहाँलाई त्यो बोध गराइनँ, जसले गर्दाखेरि उहाँलाई स्वास्थ्य लाभ हुनको लागि बल पुगोस् भनेर मैले व्यवहार गर्थेँ। थाहा पाउँदा पनि जुन चाहिँ एकदमै कठिन हुँदो रहेछ, उहाँलाई पनि कठिन, मलाई पनि कठिन, लुकाउनलाई असाध्यै कठिन हुँदो रहेछ। अब यो असाध्यै पर्सनल कुरा हो, तर अब यहाँलाई जवाफ दिन मन छैन, नदिनु भए पनि हुन्छ। यहाँहरू दुईजना चाहिँ सँगै बस्नुहुन्थ्यो, फेरि छुट्टिनुहुन्थ्यो भन्ने बाहिर कुरा छ, त्यो बारेमा यहाँलाई केही? थ्याङ्क यू भेरी मच यो सोध्नु भएकोमा। जबसम्म मिल्यो हामी सँगै बस्थ्यौँ, जब हामी सँगै मिल्न सक्दैनौँ मैले नै उहाँलाई ल जाऊ अब पुग्यो, या उहाँ चाहिँ म जान्छु भन्नुहुन्थ्यो र फेरि हामी मिल्थ्यौँ। म कसैको दबाबमा नबाँच्ने मान्छे हो, त्यसैले यो अन अफ रिलेसनसिप हाम्रो चाहिँ हामी छुट्टिएर बस्थ्यौँ, अरू चाहिँ एक छतमुनि छुट्टिएर बस्छौँ। किन भन्दाखेरि हामी दुईजना दुई विपरीत मान्छे। साथी रमा पराजुलीसँग कुरा गर्दै थिइन् भारती गिरी। उनी कांग्रेसका दिवंगत नेता प्रदीप गिरीकी पत्नी हुन्। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौं। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।